So what is up guys, welcome back to another video. आज चाहिँ म अलिकति इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु है. पहिले नै थाहा हुनेहरूको लागि त इन्ट्रेस्टिङ नहोला, तर पनि मलाई लाग्छ धेरैलाई थाहा छैन है. अब एउटै इमेलबाट चाहिँ मल्टिपल क्लोन एकाउन्ट चाहिँ कसरी बनाउने त भन्नुको मतलब, अब तपाईँसँग एउटा मात्रै इमेल एकाउन्ट छ भने अब फेसबुक अथवा कुनै पनि साइटमा एकाउन्ट बनाउँदा एउटा इमेलबाट एउटै एकाउन्ट बनाउन मिल्छ. तर अब त्यही एउटै इमेलभित्र चाहिँ मल्टिपल क्लोन एकाउन्ट, मतलब एउटै इमेलभित्र चाहिँ मल्टिपल इमेलहरू कसरी बनाउने, वान क्लिकमा 100 इमेल, 200 इमेल अथवा अनलिमिटेड इमेल कसरी बनाउने इमेल एकाउन्ट, त्यसको लागि चाहिँ एउटा तपाईँसँग इमेल एकाउन्ट चाहिने हुन्छ. म सजिलोको लागि जिमेल एकाउन्ट बनाउँछु एउटा, तपाईँसँग पहिले नै छ भने बनाउनु पर्दैन है. र अर्को भनेको म जिमेल एकाउन्ट चाहिँ sayapro.us हालेर त्यो sayapro.us चाहिँ साइनअप गर्छु. sayapro.us तपाईँसँग एउटा इमेल चाहिन्छ र म यो इङ्ग्लिसमा चेन्ज गर्छु. इङ्ग्लिसमा चेन्ज गर्नको लागि युएस बनाउँछु. अब फेरि पनि यहाँ नेपाली नै आउँछ एकचोटि. उयो नेपालीमा क्लिक गर्ने इङ्ग्लिस युएस. ल त्यस पछाडि क्रिएट एकाउन्ट, क्रिएट एकाउन्टमा गइसके पछाडि फर्स्ट नेम हाल्ने, यो तपाईँको फर्स्ट नेम लास्ट नेम, अब कस्तो इमेल चाहिन्छ त्यो हाल्ने, पासवर्ड हाल्ने, कन्फर्म पासवर्ड गरिदिने फेरि, अनि त्यस पछाडि नेक्स्ट गर्ने. नेक्स्ट गरिसके पछाडि त्यहाँ अहिले फोन नम्बर हाल्नुपर्ने हुन्छ, फोन नम्बर हाल्ने आफ्नो, अनि त्यस पछाडि एकाउन्ट बनिन्छ है. ल म अहिले म एकाउन्ट बनाउँदिनँ, अहिले म मेरो पुरानै एकाउन्ट म लगइन गर्छु. ओके गाइज, मैले मेरो इमेल पासवर्ड हालेर लगइन गर्दैछु. मेरो इमेल र पासवर्ड हालेर मैले यहाँ मेरो जिमेल एकाउन्ट लगइन गर्छु. मेरो जिमेल एकाउन्ट लगइन भइसकेको छ. अब त्यस पछाडि म sayapro.us साइनअप गर्न गइराखेको छु. sayapro.us एक्चुली रिफ्रेस गरेँ. ल मेरो वेबसाइट खुलिसकेको छ र लेफ्ट साइडमा यहाँ देख्न सक्नुहुन्छ रेजिस्टर बटन, रेजिस्टरमा क्लिक गरेँ मैले र मैले मेरो इमेललाई कपी गरेँ. कपी गर्नको लागि हुन्छ, मैले कपी गरेँ त्यसको लागि कन्ट्रोल दिएँ. मैले पासवर्ड दिएँ अनि मैले क्याप्चा दिएँ. इन्भाइटेसन कोड छ यो नहाल्दा हुन्छ, यदि छ भने हाल्नु, नहाल्दा हुन्छ. मैले रेजिस्टर गरिसकेको छु यो इमेल युज गरेर. म लगइन गर्दैछु यहाँ, रेजिस्टरमा क्लिक गर्ने, रेजिस्टर हुन्छ, इमेल भेरिफाई गर्नु पर्दैन यहाँ है. मैले लगइन गर्दैछु, मैले यहाँ मेरो इमेल हालेँ, मैले पासवर्ड हालेँ, मैले लगइन गरेँ है. अब त्यसबारे मेरो एकाउन्ट खुल्छ यहाँ. खोलिसके पछाडि अब हामीलाई चाहिएको भनेको हामीलाई इमेल चाहिएको है, जिमेलको ट्रिक्स. अब त्यसको लागि यहाँ हामी पेड भर्जनमा नजाम, फ्री भर्जनमा जाम, फ्री टुल्समा. र यहाँनिर स्क्रोल गर्दाखेरि 7 नम्बरमा यहाँ देखिरहेको छ जिमेल डट ट्रिक्स. यहाँनिर गइ गइन हामी त्यहाँ गइसके पछाडि भनेको अब इमेल हाल्ने ठाउँ आएको छ यहाँ. यहाँनिर तपाईँले अघि जुन इमेल बनाउनु भएको छ, यहाँ जिमेल बनाउनु भएको छ, त्यो जिमेल हालिदिनु चाहिँ गाडी कतिवटा चाहियो तपाईँलाई, क्वालिटी क्वान्टिटी. मैले 100 हालेँ. कुन बुट युज गर्ने, कुनै बट युज गर्दा नि हुन्छ है. त्यस पछाडि सबमिट क्लिक गरिसके पछाडि यहाँ अहिले यसरी आयो है, यसरी आउँछ यहाँ इमेल. अब यहाँको कुनै पनि इमेलमा तपाईँले कुनै पनि इमेलबाट कुनै पनि साइटमा एकाउन्ट बनाउनु भने तपाईँको यो जुन मेन एकाउन्ट छ यहाँनिर रिफ्ल्याक्ट हुन्छ इमेलको. त्यस्तो एउटा हामीले धेरैवटा अब एउटै यो इमेल एड्रेसबाट यहाँ धेरै क्लोन इमेलहरू बनाएको छु, यहाँबाट धेरै एकाउन्ट बनाउन सकियो. जस्तै मैले यो एउटा इमेल कपी गरेँ र यहाँबाट मैले कम्पोज गरेँ. अब यहाँ टेस्ट लेखेर मैले सेन्ड गरिदिएँ. यहाँ हेर्नु आफ्नै यहीँनिर आयो इमेल. अब कुनै एउटा मैले लास्टको एकाउन्टमा कपी गरेँ, फेरि कम्पोज गर्नको लागि पेस्ट गरेँ. मैले सब्जेक्ट हालेँ, सेन्ड गरेँ. अब यहाँ
मेरो अर्को पनि साइट छ learn1word.ga अपडेट्सको लागि त्यो साइट भिजिट गर्नु होला र सब्सक्राइब गरिदिनुहोस् नभुल्नु होला यसमा पनि म यस्तै नयाँ नयाँ साइटहरूको बारेमा अपडेट गरिरहेको छु है ओके थ्याङ्क यू गाइज यस्तै नयाँ नयाँ ट्रिक्सहरूको लागि